अहिले निर्वाचनका लागि घर दैलो प्रचार प्रसार र मतदाता भेटघाटमा केन्द्रित भइरहेका छन्। हामी पनि आज कुराकानीका लागि संघीय समाजवादी फोरम नेपालका रूपन्देही क्षेत्र नम्बर 3-2 का प्रदेश सभाका उम्मेदवार अशोक वर्मा हाम्रो स्टुडियोमा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर आरामै छु। अहिले त दैनिकी तपाईँहरूको कस्तो छ निर्वाचनको मिति नजिकै गर्दाखेरि? दैनिक हामी घर दैलो गरिरहेछौँ, त्यहाँका जनताहरूसँग प्रत्यक्ष रूपमा भिजिट गरिरहेछौँ, त्यहाँका समस्याहरू, त्यहाँका चाहिँ जनताका चाहिँ कुराहरू हामी बुझिरहेको छौँ। के भन्छन् नागरिकहरू जो तपाईँ घर दैलोमा पनि हुनुहुन्छ, मतदाता भेटघाट गरिराख्नु भएको छ, उहाँहरूले सङ्घीय समाजवादी फोरम नेपालप्रति उहाँहरूको दृष्टिकोण के पाउनु भएको छ? यस्तो छ, अब यहाँ कस्तो छ भन्दाखेरि 25 वर्षदेखि जनता त्यहाँ जुन क्षेत्रमा म चुनाव लडिरहेको छु क्षेत्र नम्बर 3-2 हजुर, त्यहाँका जनताहरू प्राय एक खालको पीडित छन्। त्यहाँ समस्याग्रस्त छ, जो आउँछ म विकासे नारा दिन्छ तर सिङ्को पनि भाँच्दैन। हजुर। र आज 25 वर्षदेखि नै लगातार चाहिँ त्यहाँ नेताहरू जितिरहेको अवस्था छ तर सङ्घीय समाजवादी फोरम नेपाल त जितेको छैन त्यहाँ। र त्यो ठाउँमा चाहिँ जति पनि नेताहरू गए, म यो बाटोको विकास गर्छु, त्यहाँ खानेपानीहरू निर्माण गर्छु, सिँचाइको लागि चाहिँ तपाईँको अगाडि बढाउँछु भन्छन्, तर समस्या के हुन्छ भन्दाखेरि समस्या जिउँको त्यौँ, नेताहरू चाहिँ जितेर गइसकेपछि 5 वर्षसम्म देखा पर्दैनन्। अनि 5 वर्षपछि जनतामा आइसकेपछि फेरि त्यही कुराहरू पुनः दोहोऱ्याउँछ। त्यस कारण चाहिँ जनता, त्यहाँका जनताहरू जुन पुरानो दलहरू छन् तिनीप्रति विश्वास बिस्तारै गुमाउँदै गएको अवस्थाहरू छ। र अहिले त्यहाँका जनताले युवा पिँढी र विशेष गरेर काम गर्न देखाउने एउटा नयाँ पार्टीको अवसरमा एउटा नयाँ वैकल्पिक शक्ति खोजिरहेको अवस्था छ। त्यो अवस्था गर्दाखेरि म एउटा युवा पनि भएकोले र एउटा नयाँ पार्टी भनौँ अथवा सङ्घीय समाजवादी फोरम नेपाल भनौँ, त्यो भएको हुनाले एउटा आशावादी छन् त्यहाँको जनताहरू। यो युवा पुस्ताको नेतृत्व गरिराख्नु भएको छ अशोक वर्मा, जो सङ्घीय समाजवादी फोरम नेपालमा विभिन्न तह र तब्कामा रहेर काम पनि गर्नुभयो। हजुर। यहाँको आफ्नो अनुभवले यहाँको अहिलेको उम्मेदवारीलाई कसरी हेर्नु भएको छ? मैले त विशेष गरेर के देखिरहेको छु भन्दाखेरि गाउँमा प्राय पुरुषहरू युवाहरू जति विदेश प्लान भएको अवस्था, हजुर, महिलाहरू मात्र घरमा भएको र कतिपय खास गरी मधेसी समुदायमा मैले देख्छु पुरुषहरूले आफ्नो महिलाको नागरिकता नै बनाइदिँदाखेरि पनि समस्या खालको छ। हजुर। तर अहिले आएर जनचेतनाको जुन पहिला वृद्धि थिएन र अहिले गाउँमा र हरेक ठाउँमा चाहिँ जनचेतनाको विकास भइरहेको अवस्था छ हेर्नुहोस्। हजुर। अहिले युवाहरू चाहिँ आफ्नै देशमा बसेर कृषि गर्नुपर्छ, कृषि जन्यमा अगाडि बढ्नुपर्छ, त्यसरी एक खालको चाहिँ त्यहाँ समस्या जुन थियो नि विदेश प्लान हुने, हजुर, त्यसबाट चाहिँ अब बिस्तारै चाहिँ युवाहरू मैले देखिरहेको छु कि आफ्नो कृषितर्फ लाभान्वित हुँदैछन्, कृषितर्फ लाग्दैछन्, त्यो अवस्था मैले देखिरहेको छु। युवाहरू अब धेरै नै 10 वर्षपछि आफ्नै देशमा रोजगार कृषितर्फ उन्मुख हुन्छन् जस्तो मलाई लाग्छ। अब यदि अब तपाईँ निर्वाचित हुनुभयो रूपन्देही क्षेत्र नम्बर 3-2 भने, हजुर, त्यो क्षेत्रका युवाहरूका लागि यहाँको एजेन्डा चाहिँ के छ? त्यो क्षेत्रबाट म निर्वाचित भयो भने पहिलो कुरा त म देश, यो देश भनेको युवा भनेको युवाको मेरुदण्ड हो, होइन, देश भनेको युवाको मेरुदण्ड हुन्छ, युवा भनेको देशको एउटा शक्ति नै हो। हजुर। र युवालाई हामीले अगाडि बढाउनको लागि विभिन्न किसिमका चाहिँ कृषि तालिमहरू दिने, जसले जुन कृषि जान गर्न सक्छ, गाउँमा त प्रशस्त मात्रामा चाहिँ जग्गाहरू छ नि त, हजुर, त्यहाँ विदेश प्लानबाट रोक्ने, युवाहरूलाई बेरोजगारबाट रोजगार दिलाउने, र त्यहाँ बाटोघाटो जुन हामी हिँड्दाखेरि धुलोहरू आइरहेको अवस्था छ, हजुर, बाटो बनेकै छैन, सहरमा हामी देख्छौँ पिच बाटो छ, हुन त यहाँ पनि लगभग 5 वर्ष भइसक्यो सुनौलेदेखि यो बुटवल खण्ड अहिलेसम्म बनेको छैन, 6 वर्ष भइसक्यो। अब यसमा विशेष गरी अब मैले त एमाले पार्टीलाई नै दोष दिन्छु, अर्थमन्त्री भइसकेका पार्टी विष्णु पौडेल जस्तो मान्छेले आफ्नो क्षेत्रमा चाहिँ विकास गर्नुपर्ने, एयरपोर्टको अहिलेसम्म चाहिँ 3 वर्षमा रेडी हुन्छ भन्दाखेरि अहिलेसम्म 3 वर्षमा केही पनि भएको छैन। त्यस कारण चाहिँ नेताहरू गैर जिम्मेवार भएको हुनाले पनि यो देशमा एउटा नयाँ शक्ति, युवा शक्तिको आवश्यकता छ, त्यो महसुस त्यहाँका युवाहरूले पनि गरेका छन् र त्यहाँका जनताहरूले पनि गरिरहेको अवस्था छ। यो अशोक वर्माजी, निर्वाचनका बेलामा मात्रै नेताहरूले यस्ता खालका आश्वासन जनतालाई बाँडिरहेका हुन्छन् जो विकासका लागि
मलाई भोट दिनुस् मैले नै गर्छु भनेर हैन तपाईले चाहिँ विकासे नारा बनाइराख्नु भएको छ कि तपाई निर्वाचित भए पनि नभए पनि तपाईको पार्टीले विभिन्न समयमा गरिराखेको विकासे मुद्दाहरूलाई निरन्तरता दिने कोसिस गरिराख्नु भएको छ यस्तो हो हामीले विभिन्न नाराको कुरा गर्नु भन्दा पनि हामीले के भनेछ हामीलाई जिताउनु होस् हामी काम गरेर देखाउँछौ जो आउँछ म यो काम गर्छु यस्तो गर्छु उस्तो गर्छु भन्छ तर गरेको अवस्था छैन मैले भने नि 25 वर्ष भइसक्यो हजुर जनताहरुलाई झुटो नारा दिएर झुटो आश्वासन दिएर जनतामा एक खालको भ्रम र भ्रमित पार्ने अवस्था छ त्यहाँ हजुर तर मैले के भन्छु भन्दाखेरि म त्यो जनता त्यो नेताहरुको जस्तो भाषण गर्नु भन्दा पनि म मलाई जिताएर देखाउनुस् म चाहिँ त्यो भन्दा बेहतर काम गरेर देखाउँछु राम्रो काम गरेर देखाउँछु त्यो अवसर दिनुहोस् र अर्को कुरा चाहिँ जितिसकेपछि 5 वर्षसम्म चाहिँ नेताहरू आफ्नो मुखै अनुहारै देखाउन नलाग्छ किनकि फुर्सद हुँदैन कि खै के हो जनता भनेको त एउटा भोट दिएर तिनीले पठाक हो नि त आफ्नो मतदान दिएर पठाक हो नि त मालिक त नेता होइन मालिक त जनता हो तर त्यो जनताको दर्शन गर्न नेताको फुर्सद हुँदा भनेपछि मैले एउटा के सिस्टम बनाछु भनेपछि म त्यो ठाउँमा चाहिँ जितम या हारम तर त्यो क्षेत्रलाई अगाडि बढाउँदै जानी हो जनतासँग टच रहने हो जनता स्वयं भनेको मेरो मालिक हो र म उहाँहरूको सेवक भएर काम गर्ने हो त्यसकारण चाहिँ त्यो ठाउँमा प्रत्येक महिना एउटा जनताको चाहिँ समीक्षा बैठक राख्ने समस्या के छ हरेक टोलमा हरेक वार्डमा त्यो समस्याहरू बुझ्ने र त्यो समस्याको समाधान गर्ने मेरो पहिलो उद्देश्य रहनेछ अशोक वर्माले निर्वाचन जिते पनि अथवा हारे पनि हजुर म जनतासँग टच बनाउने छु र यो भ्रमलाई चिर्ने छु कस्तो भ्रम जुन गाउँमा अथवा सहरमा जुन जनताहरू नेताहरू जुन जान्छन् जितेर गइसकेपछि मुखै देखाउँदैन त्यो चिजलाई मैले चिर्ने छु कि म तपाईँको नेता होइन म तपाईँहरूको बेटा हो म तपाईँहरूको छोरा हो म नियमित रूपमा तपाईँहरूसँग भेटघाट गरी अगाडि बढ्न चाहन्छु र सल्लाह सुझाव लिएर अगाडि बढ्छु तपाईँलाई जस्तो अब पुराना दलहरूप्रति आम नागरिकको विश्वास घट्दैछ भनिराख्नु भएको छ पुरानै नेताहरू दोहोरिरहेका छन् पुरानै दलका नेताहरू नयाँ अनुहार निर्वाचनका मैदानमा देखिँदैनन् अशोक वर्मा नयाँ अनुहारको एउटा युवा हो युवा जो जोस बोकेर निर्वाचनको मैदानमा यहाँ हुनुहुन्छ यहाँको मुख्य प्रतिस्पर्धी क्षेत्र नम्बर 3-2 चाहिँ को मुख्य प्रतिस्पर्धी मैले भन्नुपर्दा अब त्यहाँ त काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ हजुर एमाले पनि हुनुहुन्छ र सङ्घीय समाजवादी फोरमको म स्वयं आफै भएँ अब अहिले 3 कोडिया लडाइँ छ त्रिपक्षीय छ अब त्यसमा म त आइसकेपछि को जित्ला को हारला त्यो त जनताले जिताउने कुरा हो जनताले मत दिएर त्यो दिइसकेपछि नतिजाले बताउने कुरा हो जुन उम्मेदवारले पनि म जित्छु नि भन्छ सोद्धाखेरि तर वास्तविक रूपमा हेर्ने हो भने अन्तिम नतिजा नआउँदासम्म को जित्छ त भन्दाखेरि अहिले भन्न सक्ने अवस्था छैन र म जित्छु पनि म भन्दैन र म हार्छु पनि भन्दैन र मुख्य प्रतिस्पर्धी हेर्दाखेरि मलाई लाग्छ त्यो ठाउँमा एमाले पार्टीको र सङ्घीय समाजवादी फोरमको बढी नै भइरहेको अवस्था छ किनकि त्यहाँ थारू समुदायको त्यहाँ विधायक छन् र मधेसी अनुहार गरेका चाहिँ अर्को विधायक म स्वयं छु अशोक वर्मा र अर्को चाहिँ जुन काङ्ग्रेसको हुनुहुन्छ उहाँ मल्लजी हुनुहुन्छ उहाँ आफ्नो बाटो हरिध्वज मल्लजी हुनुहुन्छ उहाँ आफ्नो बाटो हिँड्नु भएको छ तर प्रतिस्पर्धा भनेको त थारू र मधेसीको भयो नि त गर्दाखेरि थारू समुदायले पनि अहिले के भनेछ भन्दाखेरि कैलालीमा त्यत्रो घटनाहरू घटे त्यहाँका दिदीबहिनी चेलीबेटीहरूलाई चाहिँ त्यत्रो चाहिँ हत्या हिंसा बलात्कारसम्म चाहिँ तपाईँको गराए केपी ओलीले चाहिँ त्यत्रो चाहिँ भनौँ एमाले पार्टीको अध्यक्ष जस्तो व्यक्तिले त्यस्ता तुच्छ अभिव्यक्ति चाहिँ दिइरहे टेलिभिजनमा हामी सुनिरह्यौँ प्रत्यक्ष रूपमा सुनेकै हो जनताले पनि सुनेकै छ र त्यो ठाउँमा अहिले थारू समुदायले के भनेछन् भन्दाखेरि थारू समुदाय भए तापनि हामी भोट अहिले दिँदैनौँ किनकि भैरवामा चाहिँ त्यत्रो चाहिँ काण्ड घट्दाखेरि आन्दोलन हुँदाखेरि गोलीकाण्ड हुँदा बेथरीमा काण्ड घट्दाखेरि रूपन्देही जिल्लामा कैलालीमा त्यत्रो घटना घटिसक्दाखेरि त्यही चाहिँ थारू अनुहार गरेका जुन अहिले उठेका छन् जनता बोकेर थारूलाई पिटाउन र मधेसीलाई पिटाउन हिँडेकै हुन् बुटोलमा आएर आन्दोलन मधेसी र थारू विरुद्ध गरेकै हुन् भनेपछि उनी थारू कसरी भए त र थारू अस्तित्वको लागि कसरी लडिरहेछन् त हुन त सारमा रूपमा चाहिँ थारू अनि वास्तवमा सारमा चाहिँ भन्यो भने यथास्थितिवादी हुन्
भनेपछि त्यहाँका थारू समुदायले र त्यहाँका मधेसी समुदायले पक्कै पनि चाहिँ त्यो एमाले जस्तो पार्टीलाई भोट दिनेवाला छैनन् मलाई जस्तो लाग्छ र मेरो प्रतिस्पर्धा पनि एमालेसँगै छ र त्यहाँ गएर चाहिँ तपाईँको बुझ्नुभयो भने तपाईँहरू त पत्रकार हुनुहुन्छ राज्यको चौथो अङ्ग हो त्यहाँ गएर बुझ्नुभयो भने त्यहाँ चाहिँ मलाई लाग्छ यहाँ त्यो ठाउँमा मेरो ठाउँ मात्र होइन रूपन्देही जिल्लामा एक दुई ठाउँमा त्यो एमाले आयो भन्दैमा चाहिँ रूपन्देही जिल्लाभरि एमाले आउँछ भन्ने छैन किन जनताले देखिसक्यो झुटा नारा झुटा आश्वासन तुच्छ अभिव्यक्ति र चाहिँ जनतालाई चाहिँ घुच्चाएर बोल्ने एक जातिलाई विशेष गरेर एउटा जातिलाई चाहिँ एउटा वर्गीय जातिलाई चाहिँ तपाईँको घुच्चाएर बोल्ने पार्टी भनेको त्यो एमाले पार्टी हो त्यस्ता पार्टीले चाहिँ भोट दिएर पक्कै पनि त्यहाँका मधेसी थारू रूपन्देही जिल्लाका जनताले आफ्ना पुनः चाहिँ छोराछोरीलाई मार्नेवाला छैनन् एमालेलाई भोट दिने भनेको त आफ्नो छोराछोरीलाई मार्नु बराबर हो मैले त त्यही नै सम्झाइरहेको छु आफ्नो क्षेत्रमा किनकि रूपन्देही जिल्लामा त्यत्र घटना घटे देशभरि 65 शहीद भइसके उपलब्धि के भयो त तर त्यही चाहिँ केपी ओली त्यही एमाले पार्टीका चाहिँ अगुवा अध्यक्षले चाहिँ विभिन्न चाहिँ किसिमको चाहिँ बहानामा विभिन्न भाषणबाजीमा एउटा जोक गरेर त्यो जनता थिएन उनले त घुचाएर बोलेकै हुन् उनका त सबै कुराहरू मसँग रेकर्ड छ भिडियोसहित छ अहिले चाहिँ म बोलेकै छैन भन्छन् मधेसी त हाम्रो दाजुभाइ हुन् र मधेसी हाम्रो पार्टीमा छन् र यी जनताहरू चाहिँ हाम्रा हुन् भन्न थालेछन् र अहिले पनि जनता सचेत भएन भने फेरि 5 जितेर गइसकेपछि प्रदेशमा मधेसी जनताले त हामीलाई भोट दिएर जिताएकै हो बहुमत हामीसँग छ भनेर फेरि गोली ठोकाउनु भेट्छ किनकि त्यो स्मरण भेत्री काण्ड र तपाईँको सुनौली बिलैया काण्ड र कैलालीको काण्ड चाहिँ अहिले पनि जनताले स्मरण गरिरहेको अवस्था छ बिर्सेको छैन त्यसो भए एमाले र त्यहाँको थारू समुदायको भोट चाहिँ अशोक वर्मालाई आउँछ यो स्योर आउँछ किनकि त्यहाँ पहिलाको जस्तो थारू र मधेसी रहेन जनचेतनाको वृद्धि भइसकेको छ मुख्य जित्ने आधार चाहिँ यो पनि हो तपाईँका लागि एउटा यो पनि आधार हो कि त्यहाँको जनता चाहिँ एक खालको जनचेतना बढ्दैछ जागरुक हुँदैछन् हामीले भोट दिँदा पहिला जुन पार्टीमा दियो त्यसको अर्थ के भयो र उसले के दियो हामीलाई विकास त दिएन तर गोली त दियो त्यस कारण चाहिँ हामीले के भनेछ भन्दाखेरि तपाईँहरूको एउटा बुलेट दिएर तपाईँको छोराछोरीलाई मारे मधेसी र थारू जनतालाई मारे त्यत्र घटनाहरू घटाए अब तपाईँसँग सबभन्दा ठुलो शक्ति भनेको चुनावमा ब्यालेट पेपर आउँदैछ चुनाव चिन्ह मसाल हेर्नुहोस् लुक्का हेर्नुहोस् भोट लगाउनुहोस् र यो शक्ति हामीलाई अगाडि बढाउनुहोस् कमसेकम तपाईँको छोरा त्यहाँ ठाउँमा गइसकेपछि गोली त तपाईँको छोराछोरीलाई ठोकाउन्न नि मराउन्न नि र आफ्नो जातिको वर्गीय मुक्तिको कुरा त त्यो ठाउँमा गएर गर्छ तर अन्य हाम्रा अनुहार लिएर त्यो एमालेबाट उठेका व्यक्ति त्यो त गर्दैन पक्कै पनि र अहिले चाहिँ के छ भन्दाखेरि अब कसैले पैसा मैले देखिरहेको छु आचार संहिता एउटा निर्वाचन आयोगमा एउटा सिस्टम के छ भन्दाखेरि 10 लाख बराबर भन्दा बढी खर्च गर्न नपाउने दुईवटा गाडी र चाहिँ 4 मोटरसाइकल लिएर हिँड्न पाउने सांसदले 4 गाडी र 8 मोटरसाइकल लिएर हिँड्न पाउने विभिन्न चाहिँ नियमहरू छन् तर मलाई लाग्छ निर्वाचनको आँखा पनि बन्द छ जस्तो लाग्छ आयोगको निर्वाचन आयोगको आँखा बन्द छ हेर्नुहोस् आचार संहिता उल्लङ्घन भइरहेछ आचार संहिता विभिन्न बहानामा विभिन्न ठाउँमा विभिन्न चाहिँ गाउँ घरमा मैले देखिरहेको छु आचार संहिताको उल्लङ्घन भएकै छ दिन प्रतिदिन भएको छ त्यहाँ पैसा बाँड्ने खेल जारी छ तपाईँहरूले उजुरी गर्नु पऱ्यो नि यो तपाईँहरूले मासु चाहिँ खुवाउने काम जारी छ र हामीले अहिले आएर त्यो कुरा थाहा पाइसकेको छौँ र हामीले चाहिँ युवा परिचालन गरिरहेछौँ अब हामीले त के गर्छौँ भन्दाखेरि जसले मासु पकाएर जनतालाई चाहिँ भ्रमित गर्छ भोट चाहिँ लिन खोज्छ पैसा चाहिँ दिएर चाहिँ भोट चाहिँ आफ्नो तर्फ चाहिँ तान्न खोज्छ त्यो ठाउँमा हामी पुग्छौँ हाम्रो युवा जस्ता पुग्छ युवा जस्ता पुगेर त्यो मासुलाई चाहिँ फालेर हुन्छ कि त्यो व्यक्तिलाई कारवाही गरेर हुन्छ कि अब त्यहाँका जनता थारू र मधेसी जनता आदिवासी जनता त्यहाँका चाहिँ शिल्पी र दलित समुदायका जनता विभिन्न चाहिँ जनताहरू जागरुक भइसकेको छन् अब त्यो यदि खाइहाल्यो भने भोट फेरि दिनेवाला पनि छैनन् जनता सचेत छन् पैसा सचेत बिग्दैन तपाईँहरूले कतिको अनुगमन गरिराख्नु भएको छ तपाईँको आफ्नो राजनीतिक दलको एउटा जिम्मेवारी पनि हो तपाईँ पनि त्यही निर्वाचन क्षेत्रमा लडिराख्नु भएको छ होइन हामीले त निगरानी बढाइरहेछौँ र युवा परिचालन पनि गरेका छौँ हामीले भनेको पनि छौँ एकदम कडा रूपमा भनेको छौँ जुनसुकै दलले यदि त्यो ठाउँमा चाहिँ पैसा बाँड्छ मासु खुलाउँछ भने त्यो प्रलोभनमा नबस्नुहोला
युवा परिचालन गर्दछौं जहाँ हाम्रो सक्षमता छ युवा जान्छ त्यस्ता व्यक्तिलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँछ पार्टीले पार्टीले नै बढाउँछ र गर्नु पनि पर्छ र जनताले पनि कारबाही गर्छ पार्टीले त गर्छ गर्छ तर त्यहाँका जनताले पनि कारबाही गर्छ किनकि अबको जनता त्यो मासु खाएर पैसा लिएर चाहिँ अब भोटमा बिक्नेवाला छैन देखिसके पैसा लिएर बिकिसकेपछि विकास नहुँदो रहेछ र कहिले पनि विकास हुँदैन र त्यो जनताले भन्न पनि पाउँदैन कि म पैसा दिएर लिए थिएँ नि त अब हामीले देख्छौँ जन त्यो जुन नेता चाहिँ जितेर जान्छ मन्त्री बन्छ मैले यहाँ नाम किटान नगरौँ जो मन्त्री बन्छ त्यो ठाउँमा गइसकेपछि गरिबका छोराछोरीहरू पढिसकेपछि ल हजुर मलाई पुलिसमा जागिर चाहियो ल हजुर म स्वास्थ्य मन्त्रालयतिर चाहिँ यसो तपाईँ हुनुहुन्छ मलाई चाहिँ म सिएमए पढेछु एनएमए पढेछु एचए पढेछु अथवा एमबिबिएस गरेछु मलाई करारनामा भए पनि यसो गराइदिनुहोस् अथवा लोकसभा पास गरेछु यसो कुनै जागिर फिक्स गराइदिनुहोस् भन्दाखेरि त्यो हुँदैन 2 लाखदेखि 10 लाखदेखि 15 लाखसम्म मागिन्छ भनेपछि यही हो विकास त्यो हुँदैन नि त त्यस कारण चाहिँ युवा पनि सचेत भइरहेछ कि जिताएर गइसकेपछि पैसा माग्न थालेपछि हामी किन भोट दिने अब हामी अन्तिमतिर आइपुगेका छौँ अशोक वर्माजी जस्तो स्थानीय तहको निर्वाचनमा सङ्घीय समाजवादी फोरम नेपालले तराईमा चाहिँ प्रथम स्थान हासिल गर्यो अब रूपन्देहीको अहिलेको अवस्था के छ रूपन्देहीमा तपाईँहरूले पहिलो दल बन्छौँ भनेर केही समय अगाडि पत्रकार सम्मेलनमा पनि तपाईँहरूको दाबी थियो जिल्लामा अहिलेको अवस्था के हो यस्तो अब यही 2074 सालमा चाहिँ स्थानीय चुनाव भयो हजुर यही 2074 सालमै चाहिँ तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ साल त एउटै हो त्यस कारण चाहिँ यो सालमा चाहिँ स्थानीय निकायको चुनावमा हामी दोस्रो दल छौँ रूपन्देही जिल्लामा र स्वाभाविक रूपमा हामी पहिलो दल हुन्छ भनेर पत्रकार सम्मेलन गरेको थियो र हामी हुन्छौँ पनि भनेर भन्न पनि त पाइयो र जनताले पनि त्यो मलाई लाग्छ अहिलेको जुन अवस्था छ रूपन्देही जिल्ला मात्र नभएर प्रदेश नम्बर 5मै हामी पहिलो हुने अवस्था आइरहेको छ किनकि हामीले हरेक जातिलाई समेटेर यहाँ त के छ भन्दाखेरि फरक पार्टी भन्न साथ यो तपाईँको क्षेत्रीय पार्टी हो अनि तपाईँको मधेसवादी पार्टी हो भन्ने चाहिँ थियो नि त त्यो त भ्रम हामीले चिरिसक्यौँ यो राष्ट्रिय पार्टी हो यो एउटा आफ्नो देशलाई माया गर्ने पार्टी हो र यो चाहिँ हरेक ठाउँमा चाहिँ यसको सङ्गठन छ अहिले पहाडमा पनि लडिरहेको अवस्था छ हिमालयमा पनि लडिरहेको अवस्था छ केही ठाउँमा काङ्ग्रेससँग सहकार्य छ क्यारे होइन कुनै ठाउँमा काङ्ग्रेससँग सहकार्य भएको छैन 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 हामी न एमालेसँग सहकार्य गरेका छौँ न काङ्ग्रेस पार्टीसँग सहकार्य गरेका छौँ न कुनै शक्तिसँग गरेका छौँ 2 नम्बर प्रदेशमा राजपासँग सहकार्य गरेका छौँ अन्य जिल्लामा पनि होइन अन्य प्रदेशमा पनि होइन हामी सिङ्गल लडिरहेको छौँ सङ्घीय समाजवादी फोरम सिङ्गल लड्दैछ अब हामी एउटा सानो कुरा मैले राख्न चाहेँ तर केही विपक्षी दलहरूले एक मिनट मात्रै हजुर केही विपक्षी दलहरूले फोरम नेपाल चाहिँ हामीलाई समर्थन दिइसकेको छ भनेर चाहिँ जनतामा भ्रम फैलाउँदैछ म यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दाखेरि त्यो भ्रमको जालमा नफस्नु होला भनेर चाहिँ सबै जनताले म यहीँबाट यहाँको लुम्बिनी टेलिभिजनबाट म बुद्ध टेलिभिजनबाट विशेष गरी अनुरोध गर्छु र कपिलजीलाई पनि मैले यो जुन कार्यक्रममा बोलाएर मलाई जुन सन्देश दिनुभयो यसको लागि म विशेष विशेष यहाँलाई धन्यवाद पनि दिन्छु बस धन्यवाद समय सम्वादका लागि यहाँलाई धेरै धन्यवाद जित्नु शुभकामना पनि दिन्छु एकदम धन्यवाद दर्शकहरू आज हामी कुराकानी गऱ्यौँ बुद्ध राइजमा रहेर सङ्घीय समाजवादी फोरम नेपालका रूपन्देही क्षेत्र नम्बर 3-2 का प्रदेश सभाका उम्मेदवार अशोक वर्मासँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते